आज हामी एउटा इकोनोमिक्स कोभिड र इकोनोमिक्सको इन्टरलिङ्केजसँग सम्बन्धित एउटा वेबिनार लिएर तपाईहरु समक्ष प्रस्तुत भएका छौं र यो वेबिनार ग्लोबल इन्स्टिट्युट फर इन्टरडिसिप्लिनरी स्टडिज GIS भन्ने एउटा संस्था छ। अनुसन्धान र पोलिसी रिसर्चमा काम गरिरहेको संस्थान काठमाडौँ बेस्ड इन्स्टिट्युसन हो र अब यो संस्थाले सिरिज अफ वेबिनार गरिराखेको छ र यो चाहिँ दोस्रो वेबिनार हो र यहाँहरु सबैलाई यो दोस्रो वेबिनारमा हार्दिक स्वागत गर्न चाहन्छु र यस दोस्रो सिरिजमा आज हामीसँग यो वेबिनारमा प्रस्तुत गर्नको लागि हामीसँग डाक्टर रेशम थापा हुनुहुन्छ। डाक्टर रेशम थापा उहाँ सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्स त्रिभुवन युनिभर्सिटी कीर्तिपुरको लेक्चरर हुनुहुन्छ र उहाँले भर्खरै 2018 मा हल युनिभर्सिटी बिजनेस स्कुल युकेबाट PhD सक्नु भएको छ र उहाँ यसभन्दा अगाडि यो प्राइम मिनिस्टरको मिनिस्ट्री अफ इकोनोमिक्स एडभाइजरी काउन्सिलको मेम्बर सेक्रेटरीको रूपमा काम गरिसक्नु भएको छ र उहाँको आजको प्रेजेन्टेसन बेसिकली कोभिड र त्यसपछि त्यसको इकोनोमिक इम्प्याक्ट मेनली यो टुरिज्म र रेमिटेन्समा कसरी परिराखेको छ भन्ने त्यसमा केन्द्रित छ र अब हामीसँग उहाँको प्रेजेन्टेसन लगभग आधा घण्टा जतिमा सक्छौं र त्यसपछि क्वेशन एन्सर सेसन हुन्छ र यो सिरिज हाम्रो अहिले चाहिँ हरेक हप्ता चल्छ र त्यसपछि नेक्स्ट वेबिनारको लागि पनि हामी यसको यो कार्यक्रमको अन्त्यमा एनाउन्समेन्ट गर्छौं र म यो छोटो जानकारी पछाडि म अब हाम्रो डाक्टर रेशम थापा सरलाई उहाँको प्रेजेन्टेसन सुरुवात गर्नको लागि म अनुरोध गर्दछु। रेशम सर। थ्यांक यू भरत सर। सबैजनालाई स्वागत। छोटो समय पनि ठूलो संख्यामा साथीहरु देखिरहेको छु। थ्यांक यू फर रियली जोइनिङ मी। अब यो ग्लोबल इन्स्टिट्युट फर इन्टरडिसिप्लिनरी स्टडिज को यो सेकेन्ड वेबिनार सिरिजमा यो इकोनोमिक इम्प्याक्ट अफ COVID-19 अन टुरिज्म एन्ड रेमिटेन्स इनसाइट फ्रम नेपाल भन्ने टपिकमा जुन एउटा इकोनोमिक्स र अहिलेको यो ग्लोबल पेन्डेमिकको कहीं न कहीं एसोसिएसन थ्योरेटिकली त थोरै जोड्न ट्राई गर्छु मैले, तर मेरो चाहिँ नितान्त यो नेपालको कन्टेक्स्टमा यो रेमिटेन्स र टुरिज्म किन डिफरेन्ट छ, किन कुन अर्थमा फरक छ र यसको चाहिँ इन जनरल अरु इकोनोमिक अरु धेरै आर्थिक कुराहरु चाहिँ अरु रिसर्च अथवा अरु प्रेजेन्टेसन हुन सक्छ र टिपिकली नेपालको कन्टेक्स्टमा चाहिँ के फरक हो र के फरक नीति लिन सकिन्छ भनेर थोरै एकदम सानो मैले टुरिज्म र रेमिटेन्सको छुट्टै एउटा यो कुनै मोडलिङबाट एक्सरसाइज होइन, सामान्य नम्बर जोड घटाउ गुणन भाग वाला एक्सरसाइज गरेको छु। यसमा चाहिँ लेट्स इन्जॉय इट। अब फर्स्ट अफ अल यो सबैले देख्ने गरेको पिक्चर हो। यो चाहिँ हामी हेर्दा हैरान परेका छौं ग्लोबली। अब यसलाई चाहिँ मेरो लागि एज एन इकोनोमिस्ट के अर्थ राख्छ भन्दा यो नम्बरहरु कस्ट हो मेरो लागि। मान्छेको डेथ हुन्छ, त्यस मान्छेमा भएको इन्भेस्टमेन्ट लस भयो, त्यसलाई उपचार गर्दाखेरि पैसा खर्च हुन्छ, व्यक्तिको खर्च हुन्छ, राज्यको खर्च हुन्छ, समाजको खर्च हुन्छ र इन्टरनेशनल लेभलको ह्युम्यानिटेरियन एडको पनि खर्च हुन्छ र यो इन्फेक्सनमा हुन्छ। इन्फेक्सनको लागि मान्छेले खर्च गर्नुपर्छ व्यक्तिगत रूपमा, सामाजिक रूपमा र राष्ट्रिय रूपमा, इभन अन्तर्राष्ट्रिय रूपमा। यो प्रत्येक नम्बरले के जनाइरहेको छ भन्दा अनि हामीलाई ले चाहिँ एउटा कस्ट जनाइरहेको छ। वी आर बियरिङ कस्ट डे बाइ डे। जसरी ट्याक्सीमा मिटर उठेको जस्तो हाम्रो व्यक्तिगत रूपमा, सामाजिक रूपमा, राष्ट्रको अथवा अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो पैसाको खर्च मिटर उठेको उठै छ भने जसरी मृत्यु भएको कारणले र जसरी इन्फेक्सन भएको कारणले के गरिरहेको छ भन्दा सारा आर्थिक क्रियाकलापहरू गर्न पाएको छैन मान्छेले भने सरकारी अथवा अन्तर्राष्ट्रिय निकायको जोडबलमा फेरि हामी सारा आर्थिक गतिविधि बन्द गरेका छौं भनेपछि यो पिक्चरले मलाई एज एन इकोनोमिस्ट, एज अ सोशल साइन्टिस्ट के देखाउँछ भन्दा यो सारा नम्बर मेरो लागि के हो त भन्दा यो चाहिँ कस्ट हो, यो पैसा हो, यो खर्च हो, यो लस हो। तर कसरी यसलाई क्याल्कुलेट गर्ने, कहाँ कति खर्च भयो भन्ने कुरा यो नितान्त टाइम कन्ज्युमिङ र त्यति सजिलो विषय चाहिँ होइन। तर त्यति भनिरहँदा आज मैले यो सारा खर्चको बारेमा छलफल गर्न त सक्दिनँ, तर आर्थिक रूपमा भन्ने हो भने एउटा इकोनोमिक्सको स्टुडेन्टको रूपमा म के भन्न सक्छु भन्दा
यो ओके थ्याङ्क यू। मैले चाहिँ साइडमा मिलाएको मात्रै कभर गरेँ मलाई। अब यो आर्थिक रूपमा चाहिँ जसरी एउटा अर्थतन्त्र सारा सेक्टर्सहरू कनेक्टेड भएको हुन्छ, त्यसै गरी एउटा अर्थतन्त्रलाई सबसे सिम्पलेस्ट सबसे सानो प्रोटोटाइप सम्झिने हो भने एउटा अर्थतन्त्र यसरी जेलिएको हुन्छ, सजिलोसँग भन्दैन अहिले ओपन इकोनोमीमा यसरी जेलिएको हुन्छ। यो चारवटा ब्लू बक्सले के जनाउँछ भन्दा चाहिँ एउटा व्यक्तिगत रूप, एउटा सरकारी, एउटा बिजनेस सेक्टर, एउटा फेरि आफ्नो देशभन्दा बाहिरको कुरा रेस्ट अफ द वर्ल्ड, र एउटा फाइनेन्सियल सेक्टर भन्दा छुट्टै फेरि त्यो इन्भिजिबल हुने हुनाले भनेको कुनै पनि नागरिक, कुनै पनि इकोनोमिस्ट, कुनै पनि इन्डिभिजुअल व्यक्ति कुनै देशभित्र छ भने यो इन्टरनेसनल सेक्टरमा पनि जोडिन्छ, त्यो रेस्ट अफ द वर्ल्ड भनेर जोडिन्छ। त्यो रेस्ट अफ द वर्ल्डसँग जोडिने धेरैवटा आधारमध्ये चाहिँ टुरिज्म, रेमिटेन्स, अनि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, त्यसपछि ट्रेड, त्यसपछि अरू ह्युमेनिटेरियन एडहरू चाहिँ एक्सटर्नल सेक्टरबाट जोडिन्छ भने इन्टरनल फेरि गभर्मेन्ट टु हाउस होल्ड जोडिने, गभर्मेन्ट टु बिजनेसमा जोडिने, त्यो काम गर्नेको हिसाबले जोडिने, वस्तु तथा सेवा किन्ने हिसाबले जोडिने एउटा आन्तरिक अर्थतन्त्रको एउटा हाइवे हुन्छ, एउटा अन्तर्राष्ट्रिय लेभलको हाइवे हुन्छ। आज हामी के छलफल गर्न गइरहेछौँ भन्दा चाहिँ यो अन्तर्राष्ट्रिय हाइवे मध्येको केही सानोतिनो बाटोघाटोहरू एउटा जोड्ने कनेक्सन के हो भन्दा रेमिटेन्स र टुरिज्म हो भनेर छलफल गर्न गइरहेका छौँ। अब यो चाहिँ अब यो जसरी केही महिनादेखि सुरु भयो, ठ्याक्कै दिनमा नभनेर केही महिनादेखि जसरी पेन्डेमिक सुरु भएको छ, जसरी यो ठुलो ठुलो अन्तर्राष्ट्रिय रूपमा क्राइसिस आउने गरी सुरु भएको छ, यसले के गर्छ भने यसको भेरियस स्टेज हुन्छ होला। 100 वर्ष अगाडिको स्पेनिस फ्लूको पेन्डेमिकको बेलाको रिभ्यू गरेर यो इकोनोमिस्टहरूले नै बनाएको फ्लो चार्ट हो। सुरुमा चाहिँ सामान्य रोजीरोटी घाँसपासको समस्या आउला, बिस्तारै बिस्तारै यो चाहिँ क्रस बोर्डर होला, आपसको देशमा समस्या ल्याउला यसले, जस्तै हाम्रो नागरिक इन्डियामा थुनिएका छन्, अरूको नागरिक नेपालमा थुनिएका छन्, यसले आर्थिक फाइदा बेफाइदा गर्ला गर्दा यसको यो ठुलो ठुलो वेभ हुँदै हुँदै यो 5th नम्बरमा के पुग्ला भन्दा चाहिँ ठुलो आर्थिक सङ्कट, इकोनोमिक क्राइसिस लेभलमा यो आउटब्रेक हुन सक्छ। कोभिड-19 आउटब्रेक यो पेन्डेमिक इन्ड्युस इकोनोमिक रिसेसनमा कन्भर्ट हुन सक्छ भन्ने चाहिँ थ्योरीले बताउँछ। अझै मैले सरी आई एम ट्राइङ टु बी टु मच इकोनोमिस्ट हियर। अब यो पछि मेरो इकोनोमिक्सको हार्डकोर इकोनोमिस्ट स्लाइड छैन, एक दुईजना साथीहरू देखिरहेको छु मैले जो हार्डकोर इकोनोमिक्समा हुनुहुन्छ, उहाँले इन्जोय गर्नुहुन्छ होला। के हुन्छ भन्दा यसलाई अरू कुरा यसलाई कम्प्लिकेटेड नगरेर नबुझौँ, सानो मात्रै नेगेटिभ सक भयो भने ए पोइन्ट, क्यापिटल ए पोइन्टबाट बी हुँदै सी हुँदै डी ई हुँदै त्यो रिभल्भ गरेर कहाँ पुग्छ त भन्दा यो आर्थिक नेगेटिभ स्पाइरल गरेर यो जेड पोइन्टमा पुग्यो भने तपाईँ 1 पाउन्ड 1 रुपियाँको कम खर्च गर्दाखेरि 1 रुपियाँभन्दा बढीको अर्थतन्त्रमा घाटा हुन्छ। यो चाहिँ यो नेगेटिभ स्विङ कसरी इकोनोमीले गर्न सक्छ त, यो चाहिँ एम्प्लिफिकेसन कसरी गर्न सक्छ भन्ने कुरा चाहिँ मैले धेरैवटा च्यानल मध्ये एउटा त्यो एग्रिगेट डिमान्ड रातो लाइन छ, त्यो एडी भनेपछि मैले एग्रिगेट डिमान्ड नेपालीमा भन्दा यसलाई यो किन्ने क्षमता, पर्चेजिङ पावर रिप्रेजेन्ट गर्छ। यसले चाहिँ हाम्रो टुरिज्म र रेमिटेन्स हाम्रो अर्थतन्त्रमा उत्पादन क्षमतातिर भन्दा पहिला यो कन्जम्सन तिर जान्छ, पहिला एग्रिगेट डिमान्डतिर जान्छ। त्यो भएर चाहिँ यो हाम्रोमा चाहिँ टुरिज्ममा आउने सक अथवा रेमिटेन्समा आउने सकले ए पोइन्टबाट जे पोइन्टमा ल्याउन सक्छ भनेको यो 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 धेरै तरिकाले रिभल्भ हुने, स्पाइरल हुने नेगेटिभ सक मध्ये टुरिज्म र रेमिटेन्सबाट आउने नेगेटिभ सक हाम्रो अर्थतन्त्रमा यसरी स्पाइरल भएर जान सक्छ र यो कुनै एउटा पेन्डेमिक इन्ड्युस इकोनोमिक क्राइसिसमा कन्भर्ट हुन सक्छ। जसरी हामी एज एन इकोनोमिस्ट व्याख्या गर्छौँ, मेरो एक्जाम्पलले के भन्छ भन्दा 1.5 पाउन्ड अथवा रुपिज नेगेटिभ जाँदाखेरि चाहिँ ओभरअलमा त्यो 3.75 युनिट अथवा त्यो 2.5 टाइम्स बिगर यसले चाहिँ ठुलो नेगेटिभ धक्का निकाल्दो रहेछ इकोनोमीमा। यस्तो चाहिँ हुन सक्छ। यसलाई पनि बढी टेक्निकली नबुझौँ, त्यो लास्टको फिगरमा मात्रै यो ए पोइन्ट बी पोइन्टमा झर्न सक्छ। हाम्रो युजुअल बेलामा यस्तो भयो भने इकोनोमिक्सको भाषामा हामीले लो लेभल इक्विलिब्रियम ट्र्याप भन्छौँ। हामीले नीतिहरू गलत दिएको कारणले, हामीले कतिपय आर्थिक पारामिटरहरू मिलाउन नजानेको कारणले ए पोइन्टबाट बी पोइन्टमा जान्छ, त्यसलाई हामी लो लेभल इक्विलिब्रियम ट्र्याप भन्छौँ। तर यो चाहिँ अरू कुनै हाम्रो कारणले होइन कि कुनै नेगेटिभ सक, कुनै पेन्डेमिकको कारणले ए पोइन्टबाट बी पोइन्टमा इकोनोमी झर्न सक्छ। त्यसलाई हामी के भन्न सक्छौँ भन्दा चाहिँ यो रिसेसन अथवा इकोनोमिक स्लो डाउनको एउटा आर्थिक कारण यस्तो हुन सक्छ। यहाँ चाहिँ यतिमा मात्रै धेरै टेक्निकल नबनाऊ जस्तो लाग्यो मलाई यसमा चाहिँ। अब यहाँ पेन्डेमिकको केही पोजिटिभ कुराहरू पनि छन्। हाम्रो यहीँ हुनुहुन्छ हाम्रो उत्तमजी, उहाँहरूले कतिपय पल्युसनको ग्लोबल लेभलमा पल्युसन घट्यो, त्यसको कस्ट बेनिफिट एनालाइसिस गर्दै हुनुहुन्छ। उहाँहरू गरि नसके तापनि त्यसले फाइदा पनि गरेको छ सर्टेन पोइन्टमा। तर त्यो ब्लूपट्टि भन्दा रेड लाइन्सहरू नै बढी पावरफुल छन् कि अथवा ओभरवेट गर्छ कि भन्ने लाग्छ। र पनि केही न केही राम्रा कुरा नभएका पनि होइन, तर त्यसलाई चित्त बुझाउन सकिने लेभलमा चाहिँ अहिलेसम्म कुनै एकदम आधार साइन्टिफिक आधारभूत पेपरहरू आइसकेको छैन। हुनसक्छ कुनै पोजिटिभ कुरा पनि भइरहेछ। अब यहाँबाट सुरु गरौँ हामी सबै सोसल साइन्टिस्ट सबैलाई काम लाग्ने गरी
यो ग्राफले के भन्छ भन्दा चाहिँ हरिजेन्टल लाइनमा नम्बर अफ डेज कति लामो समयसम्म हामी यो चाहिँ क्राइसिस यो इन्फेक्सन अथवा यो ट्रान्जिसन अफ कोभिड कति लामो समय लिन सक्छौँ भन्ने कुरा हरिजेन्टल छ। यो भर्टिकलमा के छ भन्दा नम्बर अफ केसेस कति एकदम धेरै केस जस्ताको तस्तै छोडिदियो, इकोनोमी पनि लकडाउन गरेन, त्यतिकै छोडिदियो भने के आउँछ, यो बाढी आएको जस्तो गरी सारा पपुलेसनलाई स्विप गरेर जान सक्छ। सारा पपुलेसन स्विप गरेर यो छिटै पनि निको हुन सक्छ। केही पनि डु नथिङ इज द बेस्ट सोल्युसन समटाइम्स। तर यो त हामी सबै सिद्धिन सक्ने भयौँ। डु नथिङ गर्ने हो भनेदेखि त हामी सबै सिद्ध्यौँ भने सबै ह्युमन बिइङ सिद्धियो भनेदेखि त के अर्थ रहेर फेरि। त्यो कारणले यो चाहिँ यो पर्पल कलरको पहाडलाई यो कर्भलाई अलिकति फ्ल्याट गर्ने भनेको बरु 3 महिना 4 महिना 5 महिनाको सट्टा 6 महिना 7 महिना 8 महिना लागोस्, नम्बर अफ डेज बढी इन्फेक्सन होस् बरु, तर नम्बर पर डे नम्बर अफ इन्फेक्सन अलिक घट्यो भनेदेखि यो चाहिँ यसलाई गरेको मान्छेले गर्न सक्ने एथ्नोपोजेनिक भनौँ हाम्रो इफोर्ट ह्युमन इफोर्टले गर्न सक्ने भनेको यो अल्को पहाडलाई अलि होचो र अलि फ्ल्याट गर्न सकिन्छ। टेक्निकल भाषामा इपिडेमियोलोजिकल कर्भ भन्छ, यसलाई इपी कर्भ पनि भनिन्छ, इपिआई कर्भ, इपिडेमियोलोजिकल कर्भ। यसलाई मोर फ्ल्याट गर्ने भनेको अहिले जति पनि इफोर्ट भएको छ अमेरिकादेखि चाइनासम्म, नेपालदेखि भियतनामसम्म, चाइनादेखि इन्डिया हुँदै मिडल इस्ट जति पनि देशका गभर्मेन्ट एन्ड नन गभर्मेन्ट अर्गनाइजेसनहरूले इफोर्ट लगाएका छन्, त्यो सारा इफोर्ट के छ त भन्दा यो पहाडलाई होचो बनाउन र फ्ल्याट बनाउनलाई इफोर्ट छ। यो इकोनोमिक इफोर्ट यसमा छ। यसलाई फ्ल्याटनिङ द कर्भ भनेर सारा मिडिया, सारा पेपर, एकाडेमियाले बोलेको भनेको हामी सुनेका छौँ। अब यसलाई अलिकति इकोनोमिकमा ढाल्ने हो भनेदेखि यो पिक्चरले के भन्छ भन्दा अघिको मेरो पिक्चर चाहिँ माथिल्लो यो हरिजेन्टल टाइमलाइन भन्दा माथि छ, त्यहाँ चाहिँ कन्टेनमेन्ट कुनै पनि यसलाई चाहिँ कन्टेनमेन्टमा गर्ने हो, यसलाई कन्ट्रोलमा ल्याउने हो भने यसलाई कन्ट्रोल गर्ने हो भनेदेखि त हामीसँग केही न केही आर्थिक लगानी पर्छ। यसमा एउटा प्रत्यक्ष पैसा पर्छ औषधिको रूपमा, अरू विविध कारणले एडमिनिस्ट्रेटिभ खर्च, डाइरेक्ट र इन्डाइरेक्ट ठुलो खर्च लाग्छ। यदि त्यो मेरो यो कर्भमा माथिल्लो प्यानलमा रहेको रातो कर्भलाई ब्लू फ्ल्याट कर्भ बनाउने हो भने त्यो बिलो प्यानलमा नेगेटिभ क्वाड्रन्टपट्टि रहेको त्यो डट रातो लाइन डु नथिङ गर्यो भने पनि अलिअलि घाटा, केही न केही घाटा गर्छ, सिद्धिन्छ। तर त हामीले कन्ट्रोल गर्ने हो भने ठुलो खर्च छ। त्यहाँ रातो डट लाइनबाट निलो डट लाइनमा पुग्नलाई यो चाहिँ ठुलो खर्च छ। तल बक्समा मैले के लेखेछु भन्दा चाहिँ यो नर्मल टाइपको रिसेसन होइन, 2008-9 को जस्तो रिसेसन पनि होइन, 73 को जस्तो ओइल क्राइसिस पनि होइन, 97 को जस्तो एसियन क्राइसिस पनि होइन। यो फरक खालको क्राइसिस हो। यो फरक खालको क्राइसिस भएको कारणले यो फाइनेन्सियल क्राइसिस टाइपको कुनै एक्जोजेनस एउटा हेल्थ सक मात्रै होइन। यो चाहिँ यसले चाहिँ हाम्रो क्रय क्षमता, विक्रय क्षमता अथवा एग्रिगेट डिमान्ड, एग्रिगेट सप्लाई, डोमेस्टिक, इन्टरनेसनल सबै एरिया कभर गर्ने हुनाले यो इफोर्ट चाहिँ यो कर्भ फ्ल्याट गर्नलाई ठुलो इफोर्ट लाग्छ, धेरै पैसा लाग्छ। अब यहाँ भनिरहँदा यो सबैलाई लाग्छ, सबै क्षेत्रमा लाग्छ, सबै इकोनोमीमा लाग्छ। अब यसले गर्छ के त भन्दा यो के गर्यो त त्यसले संसारभरिको देशहरूले जति इफोर्ट लगाएका छन् त्यसमा इज दिस इपी कर्भ बेन्डिङ ग्लोबल्ली, साँच्चै देशहरू चाहिँ सफल छन् त त्यो कर्भलाई ब्लेन्ड गर्नलाई। यसो हेर्दाखेरि एउटा दुईवटा देश हेरौँ त त्यहाँ चाइना निकै टाइम लगाएर 130-40 दिन भइसक्यो कहीँ एउटा पोजिसनमा छ। कतिपय देशहरू यति धेरै लगानी गरेका छन्, ब्राजिल, युनाइटेड स्टेट्स, चिली, युनाइटेड किङडमहरू चाहिँ यो अझै फ्ल्याट गर्न नसकेको देखियो। भनेको यसले चाहिँ के भन्न खोजेको भन्दा चाहिँ इफोर्ट चाहिँ संसारभरिको लाग्यो, यो कर्भ फ्ल्याट गर्न इफोर्ट चाहिँ लाग्यो। तर ती मध्ये हाम्रो इन्ट्रेस्टको विषय भनेको जहाँबाट रेमिटेन्स हाम्रो देशमा आउँछ, यी 10 वटा देश मैले डिस्प्ले गरेको 10 वटा देशबाट 18 र 19 को डेटा हेर्दाखेरि चाहिँ 97% अफ द रेमिटेन्स त्यो 10 वटा देशबाट आउँदो रहेछ हाम्रोमा। यो नेट होइन, फेरि सरी फर नेट होइन, यो उताबाट आउने फ्लो मात्रै, इनकमिङ फ्लो, रेमिटेन्स रिसिप्ट के हुँदो रहेछ त यो 10 वटा देशबाट आउँदो रहेछ। अब यदि मेरो इन्ट्रेस्ट रेमिटेन्स हो भने त मेरो देशमा अथवा हाम्रो देशमा जति पोलिसीको, जति हाम्रो इकोनोमिक स्ट्याटसको इम्पोर्टेन्स छ त्यो देशको इकोनोमिक स्ट्याटस पनि मेरो लागि इम्पोर्टेन्ट रहेछ। भनेको युनाइटेड स्टेट्स अझै कर्भ बेन्ड गर्न सकेको देखिएन, इन्डिया अझै ग्रोइङ छ तल्लो स्टेजमा भए पनि, युनाइटेड किङडममा अलिकति स्लो डाउन गरेको तर पनि एकदम स्केल माथि नै देखियो भने यहाँ हाम्रो टप 10 रेमिटेन्स सेन्डर कन्ट्रीहरू मध्ये मलेसिया कम्फर्टेबल जोनमा, अस्ट्रेलिया कम्फर्टेबल जोनमा बाहेक अरू देखिएन। एउटा कतार चाहिँ सुरुमा एकदम तल आइरहेको थियो, अघिल्लो महिनातिर हामीले एनालाइसिस गर्दाखेरि चाहिँ कतार एकदम कम्फर्टेबल जोनमा छ। हाम्रो लागि गुड न्युज भनेको थियौँ, कतारले पनि त्यसलाई कन्टेन गर्न सकेन, फेरि माथि गयो, स्केल 20 टाइम्स 100 टाइम्स माथि गइसक्यो त्यो। भनेपछि यसको अर्थ के लाग्छ भन्दा चाहिँ यी टप 10 कन्ट्रिजहरू बिग भोल्युममा हाम्रोमा पैसा पठाउने मात्रै, रेमिटेन्स पठाउने मात्रै होइनन् कि नम्बर अफ इम्प्लोइ, नम्बर अफ फरेन इम्प्लोइमेन्टको हिसाबले पनि ठुल्ठुलो, मलेसिया त एकदमै ठुलो संख्यामा हाम्रो मान्छेहरू त्यहाँ काम गर्छन्। यसको मतलब त्यो देशको इफोर्ट, सारा इफोर्ट के छ त भन्दा यो पेन्डेमिकतिर ओरिएन्टेसन खर्च भएको छ। त्यो कारणले
रिसोर्स एलोकेसनको हिसाबले, नेसनल फोकसको हिसाबले यो रेमिटेन्स जो हाम्रो मान्छेहरू गएर काम गर्ने इन्डस्ट्रिजहरू त्यो टाइपको कामहरू कम प्रायोरिटीमा पर्न सक्छ। दुबई पुलिस, कतार पुलिस बाहेक अरू त हाम्रो त लेबरमा काम गर्ने, इन्डस्ट्रीमा काम गर्ने हो, केही न केही हाम्रो के हुन्छ त भन्दा कम फोकसमा, कम प्रायोरिटीमा पर्छन्। यो एउटा आफैमा के हो त भन्दा हामीले जहाँ काम गरेर रेमिटेन्स पठाउने हो ती देशहरू पनि कहीँ न कहीँ छिटै सेटल हुने जस्तो देखिएन। अब दोस्रो नम्बरमा जाने हो भनेदेखि हाम्रो देशमा टुरिस्ट आउने 10 वटा टप 10 कन्ट्री जसको टोटल 76% हुँदो रहेछ, ती 10 वटा देशहरू पनि त्यति कम्फर्टेबल जोनमा देखिएन। रेमिटेन्स भन्दा रिलेटिभली 2-4 वटा देशले कन्टेन गरेको त देखियो, कर्भलाई फ्ल्याट गरेको त देखियो। चाइना, थाइल्यान्ड, अस्ट्रेलिया, श्रीलङ्का, साउथ कोरिया, यो 5 वटा देश चाहिँ रिलेटिभली कम्फर्टेबल जोनमा देखियो, तर पनि ओपन अप गरिसकेको चाहिँ होइन। अब यसको अर्को स्टोरी छ फेरि, टुरिज्म र रेमिटेन्स फरक खालको इन्डस्ट्री भएको हुनाले हिजो मात्रै रघुराम राजनले दिएको एउटा वेबिनारले उनले के भनेका छन् भन्दा चाहिँ यो इन्डस्ट्रीहरू रिओपन भयो भने यो आई टु आई कन्ट्याक्ट इन्डस्ट्री भन्दा चाहिँ उनीहरूको भाषामा यसलाई, यो चाहिँ जुन टुरिज्म फिजिकली प्रेजेन्समा मात्रै हुन सक्ने टुरिज्म सबभन्दा ढिलो रिभाइभ हुँदो रहेछ। अनि हाम्रो मान्छेहरूले जस्तो खालको इन्डस्ट्रीमा गएर ती देशहरूमा काम गर्छन्, रेमिटेन्स पठाउँछन्, त्यो इन्डस्ट्रीहरू सबभन्दा पछि खोल्ने खाले इन्डस्ट्री हुँदो रहेछन्, हतारको इन्डस्ट्री हुँदैन रहेछ। त्यो कारणले अलिक केही कम्फर्टेबल त देखियो र पनि टुरिस्ट आइहाल्छ भन्ने पनि आधार रहेन। आइहाल्यो भने पनि हामी फेरि तयार छैनौँ। हामी टुरिज्मको हिसाबले हाम्रो इन्फ्रास्ट्रक्चर त त्यस्तो तयार छैन। त्यो कारणले यो टुरिज्म सेक्टर र रेमिटेन्स सेक्टरमा कोभिड अथवा यो इन्टरनेसनल लेभलको क्राइसिस यसरी छिर्ने भयो कि हाम्रो इन्टरनेसनल टुरिज्म 76% आउने देशहरू कम्फर्टेबल जोनमा छैनन् केही महिना। हाम्रो निकै धेरै रेमिटेन्स 97% रेमिटेन्स ल्याउने टप 10 कन्ट्रिजहरू पनि कम्फर्टेबल जोनमा छैनन्। र उनीहरूको पोलिसी कस्तो देखिन्छ भन्दा चाहिँ यहाँनिर पछि मैले भन्न भ्याउँछु भनेर भनिहालौँ मैले यहाँ, यी देशहरू रिलेटिभली रिचर कन्ट्रिज, एडभान्स कन्ट्रिज भएको हुनाले उनीहरूले जिडिपीको 10 देखि 20% त एभरेजमा, कुनैले अझै बढी पनि आफ्नो जिडिपीको 10 देखि 20% जति उनीहरूले के गरेको देखिन्छ भन्दा चाहिँ यो रिलिफ प्याकेज बनाएर इकोनोमीमा इन्जेक्ट गरेको देखिन्छ। भनेको यसले के सङ्केत गर्छ भन्दा चाहिँ इन्डस्ट्रीहरू भइरहेको इन्डस्ट्रिज अथवा इकोनोमिक एक्टिभिटीहरूलाई एज युजर रिभाइभ भने कि फरक तरिकाले ओरिएन्ट गर्ने दिशामा सबै जानुपर्ने बाध्यता देखियो। त्यो देखिन्छ इङ्ल्यान्डको केसमा देखिन्छ, अमेरिकाको केसमा देखिन्छ, इभन इन्डियाको केसमा देखिन्छ। इभन इन्डियामा पनि 10% बनाउने कि 20% बनाउने ठुलो डिबेट छ। त्यो भनेको निकै ठुलो एमाउन्ट पैसा हो। त्यो नेसनल रिसोर्स एलोकेसनको डिरेक्सनै चेन्ज हुने हुनाले टुरिज्म र रेमिटेन्समा कम प्रायोरिटी पर्न सक्छ। अब हामी के गरिरहेछौँ त नेपालमा, अहिलेको यो केही घन्टा अगाडिको डेटा हो, नपत्याउँदो तरिकाले के भइरहेछ त भन्दा निकै हाम्रो कम्पनी सारा नेसनल फोकस देखिरहेछौँ हामी चाहिँ लकडाउनमा छौँ, सारा प्रशासनिक त्यसले इफेक्टिभ छ छैन भन्ने कुरा अहिले बहस नगरौँ, र पनि के छ सारा फोकस स्टेटको फोकस त फेरि यही कन्टेनमेन्टमै छ भने हाम्रो रिसोर्सेस कम छ, त्यहीमाथि हाम्रो फोकस पनि सबै कन्टेनमेन्टतिरै छ। अब यो एउटा मात्रै ग्राफ देखाएँ मैले हाम्रो प्रोजेक्सनको, यो स्ट्याटिस्टिक्स डिपार्टमेन्टको साथीहरूसँग मिलेर हामीले नै गरेको टियुके टिमले गरेको एउटा प्रोजेक्सन हो। यसको हाम्रो चाहिँ हामीले गरेको अहिलेसम्मको जुन अहिलेसम्म सरहरूले लिटरेचर पक्कै पढ्नुमा छ एसआइआर मोडल जुन इस्टिमेट गरिन्छ, त्यो मोडल इस्टिमेट गर्दाखेरि हाम्रो वर्स्ट केस सिनारियोमा यो 1 हप्ता अगाडिसम्मको डेटा हो, यो ठुल्ठुलो सङ्ख्या आइसकेको थिएन। त्यसमा हाम्रो वर्स्ट सिनारियोले के भन्छ भन्दा चाहिँ यो होरिजेन्टल लाइनमा चाहिँ हाम्रो नम्बर अफ डेज छ। यो नम्बर अफ डेज चाहिँ हामीले त्यो फर्स्ट केसदेखिको लगभग 60-70 दिनभित्र चाहिँ के हुन सक्छ त भन्दा यो चाहिँ लगभग हाफ मिलियन भन्दा माथि 600,000 6 लाख 7 लाखसम्म पनि इन्फेक्सन नेपालमा वर्स्ट केसमा प्रोजेक्सन जान्छ। यही केसमा गयो भने अब यो लास्ट 3-4 दिनको त्यो को नम्बर राखेर क्यालिब्रेट गर्ने भने सायद यो अझै ठुलो नम्बर जान्छ। भनेको हामी एकदम अलार्मिङ कन्डिसनमा छौँ। भलै यो एरियापट्टि मेरो आजको एनालाइसिस नभएको भएर हाम्रो नेसनल फोकस पनि के हुँदैछ त भन्दा पक्कै पनि अलिकति कन्टेनमेन्टमै जान्छ। हाम्रो कसरी हाम्रो कर्भलाई फ्ल्याट गर्ने भन्नेरै जान्छ। र त्यो कारणले हामीले के गर्यौँ भन्दा लकडाउन गऱ्यौँ, यहाँ टाइम खर्च गरिनँ मैले। अनि रेस्पोन्स फिस्कल पोलिसी भनेर जुन ट्याक्सको थ्रु मान्छेलाई दिने, सब्सिडीको थ्रु अरू छुट दिने तरिकाले, डाइरेक्ट क्यास दिने तरिकाले जुन फिस्कल पोलिसी बनाउनु पर्ने हो अलिअलि मात्रै बनाएको, खास ध्यान दिएको अहिलेसम्म पनि नीति कार्यक्रममा बजेटमा त्यो त्यस्तो साह्रो फोकस देखिँदैन भने 2 नम्बरमा यो चाहिँ मनिटरी पोलिसी रिलेटेड पोइन्ट्सहरू हुनु सेकेन्डको म 1 पोइन्ट जान सक्दिनँ। त फोकस कस्तो देखिन्छ भन्दा चाहिँ जस्तो अर्थतन्त्र जहाँ चाहिँ मोनिटाइज भइसकेको छैन, व्यक्तिको अकाउन्टमा चाहेर पनि तपाईँ सपोर्ट दिन सक्नुहुन्न, चाहेर पनि क्यास दिन सक्नुहुन्न, जहाँ चाहिँ इन्टरमेडिएरी चाहिन्छ, फाइनेन्सियल इन्टरमेडिएरी जहाँ तपाईँ पैसा दिनलाई पनि, त्यहाँ चाहिँ हामीले मोनिटरी पोलिसीमा बढी फोकस गरेको देख्यौँ। एक्ज्याक्टली सिमिलर कुरा इन्डियामा भइरहेको देख्छु मैले, किन थाहा छैन। जबकि चाइना, अमेरिका जस्तो अरू देशहरूले फिस्कल पोलिसीमा बढी डिपेन्ड गरेर ठुलोभन्दा ठुलो अमाउन्ट अफ मनी सोसाइटीमा इन्जेक्ट गरेर कहीँ न कहीँ अर्थतन्त्र रिभाइभ गरेको देखिन्छ। र इन्जेक्ट गर्न पनि हाम्रो इकोनोमीमा महिनौ लाग्ने, 6 हप्ता लाग्छ भनेको छ।
इन्डियामा पनि 4 हप्ता जति लाग्छ रे म पैसा इन्जेक्ट हुन। तर चाइना अरू जस्तो अरू कतिपय हाम्रै लेभलका इस्ट एसियन कन्ट्रिजहरूले चाहिँ 2 हप्ता भित्रै गभर्नमेन्टले पोलिसी डिसाइड गरेको 14 दिन भित्रै मान्छेको हातमा मन्ट्री पोलिसी फिस्कल पोलिसीको थ्रु चाहिँ पैसा पुऱ्याएको देखिन्छ भनेपछि हाम्रो कहिले काहीँ फोकस आउट देखिन्छ। यो पनि यहाँ यसपछि म अब डाइरेक्ट टुरिज्ममा जान्छु। किन टुरिज्म मेरो इन्ट्रेस्टको विषय थियो भन्दा चाहिँ टुरिज्म र रेमिटेन्स चाहिँ यो ग्लोबल साउथको लिभलिहुड इस्यु हो। यो सस्टेनेबल डेभलपमेन्ट गोलका कतिपय धेरै जस्तो गोलहरूलाई टच गर्ने गरी यो कहीँ न कहीँ विकासको बाटो पैलाउन सकिन्छ भनेर आधार चाहिँ रेमिटेन्स र टुरिज्मलाई लिएको थियो। किन भन्दा यो चाहिँ यो कोभिड-19 पोस्ट कोभिड-19 पछि चाहिँ अहिलेकै केसमा पनि यतिकै रिभाइभ भयो भने पनि ठुलो प्याराडाइम शिफ्ट हुनेवाला छ। टुरिज्मको प्याराडाइम शिफ्ट हुनेवाला छ, रेमिटेन्सको पनि प्याराडाइम शिफ्ट हुनेवाला छ। किन भन्दा प्रोडक्सन जोनहरू, प्रोडक्सनको मोडालिटी, त्यो वे अफ थिङ्किङ र चेन नै फरक हुने हुन्छ, त्यो देखिन्छ। त्यो कारणले हाम्रोमा कस्तो देखिन्छ भन्दा चाहिँ टुरिज्म र रेमिटेन्स चाहिँ डाइरेक्ट रोजीरोटीसँग जोडिएको कुरा। यसबाट मान्छेले क्यापिटल फर्मेसन गरेका छैनन् भन्न खोजे होइन। यसबाट मान्छेले स्किल्ड मान्छेले जब पनि गरेका छन्। तर अझै पनि के देखिन्छ भन्दा चाहिँ यो रोजीरोटीको मुख्य आधार भएको कारणले रेमिटेन्स र टुरिज्म चाहिँ हाम्रो लागि बढी इम्पोर्टेन्ट हो। र टिपिकली नेपालको कन्टेक्स्टमा के हो भन्दा ग्लोबल्ली नै 10% जब, अझै 10 भन्दा बढी जब, 330 मिलियन जब टुरिज्ममा छ। जीडीपी को पनि 10.3% ग्लोबली जेनेरेट गर्छ भनेको रिलेटिभली इलास्टिसिटी 1 भन्दा बढी छ। प्रोडक्टिभ छ टुरिज्म यसको मतलब। र गत 5 वर्षमा यदि 4वटा जागिर क्रिएट भयो वर्ल्डमा भने एउटा जागिर चाहिँ टुरिज्मबाट थियो भनेको 20% अफ द जब क्रिएटेड इन दिस वर्ल्ड ड्युरिङ लास्ट 5 इयर्स फ्रम टुरिज्म। भनेको हाम्रो जस्तो सरकारलाई यदि इम्प्लोइमेन्ट जेनेरेसन हाम्रो टार्गेट हो भने टुरिज्म एउटा एकदम इम्पोर्टेन्ट आधार हुन सक्छ। अब त्यही कारणले हामीले सारा इफोर्ट, हाम्रो देशको सारा इफोर्ट त टुरिज्ममा छ। अब 2020 भिजनेबल 2020 सफल बनाउन नसक्नु अथवा हामीले सारा इफोर्ट त लागिसकेको थियो। यो आधार हो कि हामी चाहिँ इम्प्लोइमेन्टमा फोकस गर्न चाहन्छौँ। इम्प्लोइमेन्ट, टुरिज्मको इम्प्लोइमेन्ट डाइरेक्ट लिभलिहुडसँग सम्बन्धित छ। त्यो लिभलिहुडसँग सम्बन्धित इम्प्लोइमेन्ट प्रमोसन गर्नको लागि सारा स्टेटको फोकस त्यसमा छ। त्यस्तो हो भनेदेखि त फेरि के गर्यो त कोभिडले? अघि मैले टेक्निकली भने टुरिस्ट आउने देश, सारा देश डामाडोल छन् आन्तरिक रूपमा उनको अर्थतन्त्र भने अन टप अफ इट इन्टरनेसनल लेभलमा के छ त भन्दा इन्टरनेसनल फ्लाइटहरूको प्रब्लम छ। धेरै कुरा यो के छ त भन्दा कोभिडको कारणले, लकडाउनको कारणले, ट्राभल ब्यानको कारणले कि हाम्रो टुरिज्म त छिटै रिभाइभ हुनेवाला छैन। भयो भने पनि टुरिज्मको आफै नेचर के हुनेवाला छ त भन्दा सबभन्दा ढिलो रिकभर हुनेवाला छ। अब कुरा रह्यो डोमेस्टिक टुरिज्मको। इन्टरनेसनल टुरिज्म त रिभाइभ नहोला जस्तो छ भने डोमेस्टिक टुरिज्म त फेरि अझै अन्डर कन्स्ट्रक्सनमा छु भन्छौँ हामी चाहिँ, अझै अन्डर कन्स्ट्रक्सनमै छ, त्यति पर्फेक्ट भइसकेको छैन डोमेस्टिक टुरिज्म। भने रेमिटेन्सले के भन्छ त भन्दा रेमिटेन्स आफैमा ठुलो भोल्युम चाहिँ ग्लोबल्ली फ्लो हुन्छ। यो उसको लाइनमा हेर्ने भनेदेखि चाहिँ लास्टको लाइनमा हेर्ने भनेदेखि के भन्छ भन्दा चाहिँ रेमिटेन्स चाहिँ 18-19 मा चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, जसरी एउटा देशबाट अर्को देशमा फ्लो हुने फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, डाइरेक्ट इन्डिभिजुअलले इन्भेस्ट गरेर पैसा कमाउने फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्दा रेमिटेन्सको भोल्युम ठुलो थियो। इन्ट्रेस्टिङली वन्स अपन अ टाइम इन हिस्ट्री फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्दा पनि भोल्युमको हिसाबले रेमिटेन्स ठुलो थियो भनेपछि त यो त कुनै पनि हालतमा पेसिमिस्टले पनि इग्नोरै गर्न नसक्ने गरी रेमिटेन्स यसरी गडिएर बसेको छ इकोनोमीहरूमा। चाइना, इन्डिया जस्ता ठुला देशहरूको पनि जीडीपीको ठुलो भाग रेमिटेन्सबाट आउँछ। तर हाम्रो पनि कुनै बेला टप 5 मा थियौँ जीडीपीको पर्सेन्टेजको हिसाबले 30-40% हुन्थ्यो। अहिले हामी क्वार्टरमा झरेका थियौँ। यो आफै पनि एकदम ठुलो अमाउन्ट अफ पनि हाम्रो जीडीपीमा आउँछ। जीडीपीमा आएर डाइरेक्ट क्याल्कुलेसन गर्दा जोडिने होइन, इकोनोमीमा सर्कुलेट भएर यसले जीडीपी जेनेरेट गर्छ। तर मेजरमेन्ट कसरी गर्ने त भनेपछि जीडीपीको यति सेयर हुन्छ है, यति नाप्न मिल्ने हो भनेको मात्रै हो। तर जीडीपीको 25% अफ द रेमिटेन्स हो भन्दैमा जीडीपीको अ क्वार्टर अफ द सोर्स रेमिटेन्स हो भन्न चाहिँ मिल्दैन। किन भन्दा एकाउन्टिङ हिसाबले त्यो मान्छेको फल्तीमा जान्छ, ब्याङ्कमा जान्छ, सोसाइटीमा जान्छ र त्यसले इन्भल्भ गरेर बल्ल केमा जान्छ त एक वर्षपछि मात्रै जीडीपीमा त्यो के हुन्छ कन्ट्रिब्युट गर्छ। यसले चाहिँ जीडीपीमा एड हुँदैन। यो चाहिँ त्यो कारणले यो जीडीपीको 80% भन्नु यो मेजरमेन्ट चाहिँ रङ हो खास। तर कुनै न कुनै नाप्ने आधार त चाहियो नि। त्यो कारणले अ क्वार्टर अफ जीडीपीको साइज, जीडीपीको 25% जति चाहिँ हाम्रो रेमिटेन्स आउँछ। त्यो आफैमा ठुलो अङ्क हो। त्यही कारणले हामीले के गर्यौँ भन्दा कति हामीले चाहिँ क्रिटिसाइज पनि गर्यौँ। यो फोकस आउट भयो, हाम्रो चाहिँ सारा यो चाहिँ इम्पोर्ट मात्रै प्रमोट गर्यो, एक्सपोर्ट प्रमोट गरेर टुरिज्मले भन्यौँ। तर पनि हाम्रो मन्त्रीहरूको सफलता असफलता भनेको फरेन देशमा इम्प्लोइमेन्ट कहीँ न कहीँ एग्रिमेन्ट गरेको नगरेकोको आधारमा सफलता असफलता ठानिन्छ। रेमिटेन्स बढेको बढेछ, मान्छेको भिडभाड बढेको बढेछ भनेपछि टुरिज्ममा हाम्रो जानेर नजानेर फोकस थियो। डोमेस्टिकली फोकस आउट हुने भयो कोभिडले, इन्टरनेसनलमा फोकस आउट पनि हुने नै भयो। अब रेमिटेन्स पनि हामीले चाहिँ एक प्रकारले भन्यो भने भन्न नखोज्ने मात्रै हो गभर्मेन्टले। के हो त भन्दा हामी पनि जानी रेमिटेन्स प्रमोट गरेकै छौँ।
किन भन्दा नयाँ नयाँ ठाउँ अहिलेको नीति तथा कार्यक्रममा पनि अलिकति पाल्सी भाषामा त्यही लेखिएको छ। मैले आज मात्रै रिभ्यू गर्ने 15 प्लानको इम्प्लोइमेन्ट फरेन इम्प्लोइमेन्ट भन्नेमा पनि फरेन इम्प्लोइमेन्ट लेखिएको छैन, तर चाहिँ धेरैवटा बुदामा चाहिँ फरेन इम्प्लोइमेन्टलाई छुवाइएको छ। त्यहाँ नयाँ डेस्टिनेसन चाहिँ पत्ता लगाइनेछ भनेपछि त रेमिटेन्स प्रमोट गर्ने हाम्रो आधार हो। अब यो रेमिटेन्स बजारलाई के गरिदिनु भयो त, लकडाउन तथा यस्तै कोभिडले गर्दा इन्डस्ट्रियल, सर्भिस सेक्टर, टुरिज्म सेक्टरहरू सारा कुरा चाहिँ फरक छ र मेजर मार्केट्सहरू डामाडोल छन्। यो फोर्थ फिगरले त्यही भन्छ। र क्राइसिस के हुनेवाला छ भन्दा चाहिँ 2008-9 को क्राइसिस भन्दा ठुलो क्राइसिस आउने हो कि भन्ने चाहिँ इन्टरनेसनलमा देखिन्छ। भनेपछि रेमिटेन्स चाहिँ त्यति सजिलो आधार चाहिँ नहुन सक्छ। र हाम्रो जस्तो इकोनोमीमा के भन्छ भन्दा चाहिँ 50 लाख मान्छे बाहिर छन् भनेर मान्ने हो भने, र एउटा सर्वे चाहिँ हाम्रो गैर सरकारी संस्थाले गरेको सर्वेलाई र एउटा इन्टरनेसनल लेभलको कति रेमिटेन्स इन्टरनेसनल इम्प्लोइमेन्ट घर फर्किन्छ भनेर आधार मानेर त्यसको एभरेज निकाल्दाखेरि पनि लगभग 18% जति मान्छेले चाहिँ फरेन इम्प्लोइमेन्ट लस गरेर आफ्नो घर फर्किन्छन् भनेको छ आउँछ। त्यो 18% भन्ने हो भने 100 मा 18 हुन्थ्यो भने 50 मा चाहिँ 9 हुने भयो। लगभग 9 लाख जति नेपाली ढिलो चाँडो फर्केर घरमा आउने जस्तो स्थिति देखिन्छ। त्यो भयो भने यो भयावह स्थिति हुनेवाला छ। त्यो अर्को बाटो भयो। यसलाई आधार मानेर यसरी टुरिज्म र रेमिटेन्सलाई फरक तरिकाले व्याख्या गर्ने हो भने, हाम्रो अर्थतन्त्रलाई आधार मानेर व्याख्या गर्ने हो भने, टुरिज्ममा कस्तो छ भन्दा इम्प्लोइमेन्ट चाहिँ यो के क्याल्कुलेट गर्यो UNWTO युनाइटेड नेसन वर्ल्ड टुरिज्म अर्गनाइजेसनले के भन्यो भन्दा चाहिँ 850 मिलियनदेखि 1.1 बिलियन इन्टरनेसनल टुरिज्म फ्लो चाहिँ घट्छ यसपटक भन्छ। अनि त्यो टुरिज्म मात्रै आउँथेन, टुरिज्म सँगसँगै सर्टेन कुरा एक्सपोर्ट इम्पोर्ट हुन्थ्यो। त्यो चाहिँ 1.2 ट्रिलियन बराबरको एक्सपोर्ट इम्पोर्ट, यो चाहिँ टुरिज्म एक्सपोर्ट के हुन्छ त भन्दा रोकिन्छ भन्छ। त्यो इन जनरल गरिब देशहरूबाट धनी देशमा फ्लो गर्छ। त्यो 1.2 ट्रिलियन भनेको एउटा टप 10 GDP को हिसाबले टप 10 कुनै अर्थतन्त्रको आधी हो। कुनै अर्थतन्त्रहरू चाहिँ बेलायतको अर्थतन्त्रको आधी हो त्यो भने, अथवा अरू कुनै युरोपको ठुलो लार्जेस्ट कन्ट्रीको GDP भन्दा आधी हो भनेको इट्स अ बिग अमाउन्ट। भने लगभग 100 देखि 120 मिलियन डाइरेक्ट टुरिज्म रिलेटेड जबहरू चाहिँ डिके हुन्छ, स्टेकमा पर्छ भन्छ। त्यस कारणले यसलाई मानेर फेरि भेरियस सिनारियो एनालाइसिस गरेको छ UNWTO ले। त्यो मध्येको मैले अप्टिमिस्टिक सिनारियो पिक गरेको छु। अप्टिमिस्टिक सिनारियोले के भन्छ भन्दा चाहिँ जुलाईसम्ममा हाम्रो टुरिज्म इन्टरनेसनल यो जुन रेस्ट्रिक्सन्स खोल्न सक्यो भने के होला, सेप्टेम्बरसम्ममा खुल्यो भने के होला, र डिसेम्बरसम्म खुल्यो भने के होला भन्छ। इभन दो जुलाईमा खुल्यो भने पनि 58% टुरिज्म त घट्छ भन्छ। सेप्टेम्बरमा खुल्यो भने 70% टुरिज्म घट्छ र डिसेम्बरमा खुल्यो भने 78% टुरिज्म घट्छ भन्छ। अनि यसको इन्टेन्सिटी सबभन्दा पहिला घट्न सुरु कहाँबाट हुन्छ भन्दा साउथ एसियामा सबभन्दा पहिला घट्छ भन्छ। साउथ एसियामा अलि बढी घट्छ यो भन्दा पनि। भनेपछि यसैलाई आधार मान्ने हो भने जुलाईमा हाम्रो इन्टरनेसनल टुरिज्म खुल्ने हो भने, र नेपालमा के हुन्छ भन्दा चाहिँ 5 लाख जति पर्यटनसँग डाइरेक्ट सम्बन्ध राख्ने जब छन् नेपालमा। यो हाम्रो टुरिज्म स्ट्याटिस्टिक्समा सेटलर अकाउन्टमा पनि छ, यो इन्टरनेसनल डेटा हो यो। भने 7 लाख जति टोटल जब भन्छ भनेपछि 5 लाख डाइरेक्ट, 7 लाख टोटल भनेको त्यो बीचमा 2 लाख जति जागिर इन्ड्युस्ड जब छ, टुरिज्मको कारणले इन्ड्युस गरेको जब छ। त्यसलाई चाहिँ त्यसमा चाहिँ के हुन्छ त भन्दा चाहिँ अर्को इन्ट्रेस्टिङ पाटो मैले हाइलाइट गर्न खोजेको आजको मेरो वेबिनारमा मैले हाइलाइट गर्न खोजेको पाटो चाहिँ हामीले के बिर्सिनु हुँदैन भन्दा चाहिँ त्यो जब मध्ये 42% जब चाहिँ फिमेलमा जान्छ। आफैमा हाम्रो फिमेल लेबर फोर्स पार्टिसिपेसन साउथ एसियामा बेटर भयो भने एकदम कम छ। यो आफैमा के हो त भन्दा यो ग्रीन ग्रोथ भन्नुस्, सस्टेनेबल डेभलपमेन्ट भन्नुस्, अथवा यसलाई कुनै अरू कुनै मार्जिनल पिपलले काम पाउँछ भनौँ, कुन भाषा दिने आफ्नो ठाउँमा छ, तर अ लट अफ फिमेल त्यहाँ इङ्गेज हुन्छन्। त्यो एकदम इन्ट्रेस्टिङ पार्ट हो आफैमा। र त्यो मध्ये पनि 60% अनस्किल्ड मान्छेले जागिर पाउँछन् त्यसमा। यसको चाहिँ हामीले बिर्सिनु नहुने टुरिज्मको जब आफैमा ठुलो सङ्ख्या हो। 5 लाख जागिर भनेको आफैमा 5 लाख डाइरेक्ट र 7 लाख डाइरेक्ट र इन्डाइरेक्ट जोडेर टोटल भनेको सारा हाम्रो नेपाल सरकारसँग भएको जागिर बराबर हो। सङ्ख्या गर्दाखेरि भोल्युमको हिसाबले तलब कम होला, तर जति नेपाल सरकारले तलब जागिर दिन सक्छ अर्थ मन्त्रालयबाट आउने पैसाको आधारमा तलब खान्छौँ हामी टियुको जागिर जसरी नै, त्यो भन्दा ठुलो सङ्ख्या हो टुरिज्म। त्यही भएर हामीले निम्नाकलन गर्न मिल्दैन। त्यो मध्ये ठुलो सङ्ख्यामा महिलालाई जागिर दिन्छ त्यसले, अनि ठुलो सङ्ख्यामा अनस्किल्ड मान्छेलाई जागिर दिने हुनाले यो इम्प्लोइमेन्ट जुन इस्यु छ, यो इस्यु इम्प्लोइमेन्टको थ्रु लिभलिहुड इस्यु टुरिज्म सबसे इम्पोर्टेन्ट हो नेपालको कन्टेक्स्टमा। र यसमा के होला त भन्दा चाहिँ एकचोटि म र मेरो साथीले गरेको एउटा स्टडीले के भन्छ भन्दा चाहिँ एउटा इलास्टिसिटी निकाल्न सकिन्छ। यो चाहिँ नेपालमा आउने इन्टरनेसनल टुरिस्ट, यो डोमेस्टिकको कुरा छैन यसमा, इन्टरनेसनल टुरिस्ट 1% बढ्यो भने 54% डाइरेक्ट जब र 57% इन्डाइरेक्ट टोटल जब बढ्छ भन्ने एउटा इलास्टिसिटी कोएफिसिएन्ट छ। यदि यो इलास्टिसिटी कोएफिसिएन्टलाई आधार मानेर
त्यो चाहिँ जुलाईसम्मको 58% टुरिस्ट घट्छ भन्ने हो भनेदेखि त हाम्रोमा मोरलेस के हुने भयो त भन्दा चाहिँ 1,56,000 डाइरेक्ट जब जुलाईसम्म खुल्यो भने पनि 1,00,000 1.5 मान्छे चाहिँ टुरिज्म सेक्टरमा डाइरेक्ट इम्प्लोयमेन्ट लस हुने भयो नेपालमा। यो चाहिँ सबसे ठुलो मेरो विचारमा यो इकोनोमीको सबभन्दा ठुलो सक हुनेवाला छ हाम्रो नेप्लिज इकोनोमीमा। यो संख्यामा चाहिँ सक चाहिँ एउटै ग्रुप, यो वर्किङ ग्रुप, त्यही पनि टुरिज्म रिलेटेड अनस्किल्ड फिमेलहरूको चाहिँ ठुलो सक, एउटा प्रकारको सक चाहिँ यहाँबाट आउनेवाला छ। र त्यसपछि यसलाई मैले मेरो कोफिसियन्ट 54 नै मान्ने र मैले डिसेम्बरसम्म त खोल्छु है, हाम्रो सबै कुरा खोल्छ इन्टरनेसनल टुरिज्म भन्ने हो भने पनि यो 78% छ कि डिके हुन्छ भन्छ इन्टरनेसनल डेटाले। त्यस्तो हो भने हामी चाहिँ 2,10,000 लगभग 2 लाख भन्दा बढी जागिर चाहिँ डिसेम्बरसम्म टुरिज्म यत्तिकै रह्यो भने हाम्रोमा चाहिँ जान्छ। त्यो ठुलो संख्या हो। र बिचको यो चाहिँ फेरि यो चाहिँ अप्टिमिस्टिक सिनारियो हो, फेरि UNWTO ले बनाएको अप्टिमिस्टिक सिनारियो, पेसिमिस्ट सिनारियो त अरू छ। त्यो कारणले अझै मैले त्यसलाई क्यालिब्रेट गर्दै गएँ भनेदेखि चाहिँ जुन 200,000 हो त्यो चाहिँ एउटा जेरो बढी भयो सायद। त्यो 200,000 जबमा फेरि मैले त्यही इलास्टिसिटी कोएफिसिएन्ट 0.57 मान्ने हो भने त्यो इन्ड्युस जागिर हुन्छ, जहाँ चाहिँ टुरिज्मको कारणले क्रिएट भएको, पर्यटन गएको कारणले, गाडी गएको कारणले, त्यो गाडीको टायर बिग्रेको कारणले त्यो गाडी बनाउने मान्छे भएको गान्तोकमा फर इक्जाम्पल बाटो हिँड्दै जाँदा ट्रेकिङ पसल खोलेको जस्तो गरी त्यो अप्रत्यक्ष रूपमा क्रिएट भएको जागिर पनि 66,000 देखि 88,000 बिचमा चाहिँ त्यो इन्ड्युस जागिर पनि लस हुने रहेछ। यसलाई पनि जोड्ने हो भने मोरलेस 2 देखि 2.5 लाख अथवा वर्स्ट केसमा 3 लाख, इभन इफ बेस्ट केसमा पनि 2 लाख जब चाहिँ टुरिज्म सेक्टरले लस गर्नेवाला छ, इभन इफ यो एभाइलेबल भएको मध्येको अप्टिमिस्ट सिनारियोमा। यो आफैमा एकदम हेरेसिङ सिचुएसन हो। त्यसपछि रेमिटेन्सको पनि यस्तै गरी चाहिँ अर्को डेटा होला, जीडीपीमा के गर्छ भन्ने होला, यसको सोशल कस्ट होला, घर परिवार बिग्रियो भन्ने पनि होला। मैले थुप्रै पेपरहरू पनि लेखेँ, त्यसमा चाहिँ इन्भेस्ट भएन कन्ज्युम मात्रै भयो भन्ने होला, यसको अरू टेक्निकल पार्टजहरू होलान्। तर पनि त्योभन्दा पनि पहिला हामीले लिभलिहुड हिसाबले सोच्ने हो भनेदेखि चाहिँ ग्लोबल्ली यति ठुलो अमाउन्ट भोल्युम रेमिटेन्स फ्लो हुन्छ कि त्यो फरेन इम्प्लोइमेन्ट, फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई ओभरटेक गरेको थियो 2019 मा। यो आफैमा ठुलो अमाउन्ट हो। यस्तो हो भनेदेखि के हुन्छ त भन्दा चाहिँ फेरि वर्ल्ड ब्याङ्कले के सिनारियो निकाल्यो भन्दा वर्ल्ड ब्याङ्कको रेमिटेन्स टिमले के भन्छ भन्दा चाहिँ विभिन्न यो रिजनमा चाहिँ यो जस्तै युरोपमा 27%, सब सहारामा 23%, साउथ एसियामा 22% गर्दै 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 इस्ट एसिया र पेसिफिकमा अलिक थोरै यो बेस्ट केस सिनारियोमा पनि यति रेमिटेन्स फ्लो चाहिँ घट्छ। यो दुईटै बेस्ट केस सिनारियो हो भनेदेखि नेपालमा के हुने भयो त भन्दा अघि मैले लिएको पिक्चरमा जसरी क्राइसिसमा जान्छ, यो पोइन्टबाट जे पोइन्टमा गएर इकोनोमिक क्राइसिस अथवा लो लेभल इकोनोमिक ट्र्यापमा जान्छ, त्यसरी नै भन्ने हो भने हाम्रो त अहिले नै क्वार्टर अफ जीडीपी बराबरको क्रय शक्ति विदेशबाट आउँछ भन्छु मैले, जीडीपीमा कन्ट्रिब्युट इन्डाइरेक्टली गर्ने हो। त्यो क्वार्टर अफ भनेको 100 रुपियाँ मध्ये 25 रुपियाँ चाहिँ फरेन इम्प्लोयमेन्टबाट हाम्रो पकेटमा आएको कारणले हाम्रो अर्थतन्त्र चल्थ्यो भने त्यसको 22% यसलाई 20 मान्यो भने पनि हाम्रो 100 रुपियाँको सट्टा हाम्रो अर्थतन्त्र किन्न सक्ने क्षमता 95 मा झर्ने भयो। त्यो 100 को कुरा भएको भए हुन्थ्यो, त्यो बिलियनको कुरा छ। त्यो कारणले हाम्रो अर्थतन्त्र असै पनि डाइरेक्ट जीडीपी घट्ने होइन कि क्रय शक्ति कम हुन्छ। यसै 100 बाट हाम्रो 100 मा 5 त यतिकै घट्नेवाला छ सोझो हिसाबले पनि, बेस्ट केस सिनारियोमा पनि हुनसक्छ। मान्छेको यही आधारमा क्यापिटल फर्मेसन भएको छ, यही आधारमा ब्याङ्क चलेका छन्, यही आधारमा मान्छेले अरू हाई लेभलको जब पनि गर्छन् विदेशमा, मान्छेले धेरै धेरै पैसा कमाउने पनि छन्। तर एभरेजमा त्यसलाई इग्नोर गर्ने हो भने पनि 2010 को एनालाइसिसको डेटा हेर्ने हो भने 52% घरमा रेमिटेन्स जान्छ नेपालमा। तर यसको डेफिनेसन क्यास एन्ड काइन्ड दुइटै थियो है, फेरि क्यास मात्रै होइन। र अहिले 2010 को सट्टा अर्को 10 वर्षको हिसाब किताब गर्ने हो भने घटेको छ, डेफिनेटली बढेको छ। अहिले एनालाइसिस गर्न भ्याएन सिरियसली कोभिडको कारणले, तर पनि मलाई लाग्छ यो 65 देखि 70% घरमा क्यास एन्ड काइन्डमा के जान्छ त रेमिटेन्स जान्छ। भनेको हाम्रोमा भएका जति 55 लाख जति घरहरूमध्ये आधी घरहरू 25 लाख जति घरमा केही न केही मात्रामा कम सामान आउँछ, कम पैसा आउँछ अथवा केही न केही घट्छ। भनेको सोझै घरमा हाउसहोल्ड लेभलमा लिभलिहुडमा समस्या पर्छ यो रेमिटेन्स घटेको कारणले। त्यसपछि केही स्टडीले के भन्छ भन्दा हामीले नै अघिल्लोचोटिको क्राइसिसमा गरेको स्टडीले के भन्छ भन्दा हाम्रो रेमिटेन्स कस्तो खालको छ भन्दा चाहिँ ठुलो चङ्क अफ मनी चाहिँ एजुकेसन र हेल्थमा जान्छ। त्यहाँ मैले इलास्टिक र इनलास्टिक भनेको छु। इलास्टिक के भनेको एजुकेसनमा भएर थोरै मात्रै फरेन इम्प्लोयमेन्टमा गडबडी भयो भने, थोरै मात्रै रेमिटेन्स कम भयो भने, विदेशबाट क्यास एन्ड काइन्ड मात्रै थोरै आयो भने हाम्रो एजुकेसनमा गर्ने खर्च एकदम सेन्सिटिभ छ। ढ्याक्कै झिकेर सरकारी स्कुल अथवा सरकारी स्कुल ढ्याक्कै झिकेर पढाउन नसकेर एकैचोटि असममा र यता दिल्लीतिर काम गर्न पठाइदिन्छ। त्यो चाहिँ हाम्रो चाहिँ अघिल्लोचोटिको रिसर्चले के भन्छ भन्दा 2008-09 को क्राइसिसको डेटाले जब रेमिटेन्समा समस्या आउँछ त्यो एजुकेसनमा गर्ने खर्च र एजुकेसनमा गर्ने बिहेभियर चाहिँ इलास्टिक छ। सोझै यति छिटै मान्छेले एजुकेसनमा कम्प्रोमाइज गरिदिन्छ हो, त्यहाँनिर छ सबभन्दा ठुलो समस्या।
भोलि रिभाइभ भयो भने पनि रेमिट्यान्सको प्याराडाइम सिफ्ट भएको कारणले त्यो यसलाई चाहिँ रिज्युम गर्न 1 वर्ष लाग्यो 2 वर्ष लाग्यो भने त्यो एजुकेसनमा ठुलो ह्याम्पर गर्नेवाला छ। र हेल्थले के भन्छ भन्दा चाहिँ विदेशबाट पैसा आएर हेल्थमा ठुलो नम्बरमा पर्सेन्टेजमा खर्च त हुन्छ, उपचार त गरिन्छ, तर के हुन्छ भन्दा चाहिँ बाई चान्स रेमिट्यान्स आएन भने हाम्रो नेपालीको चलन हेल्थलाई असाध्यै भ्यालु गर्ने नबुझेको कारणले, नजानेको कारणले अथवा एसिमेट्रिक इन्फर्मेसन भएको कारणले होला हामी ऋण खोजेर भए पनि उपचार गर्दा रहेछौँ, तर हेल्थमा गर्ने खर्च कम हुँदैन। तर अहिले हामीलाई पर्ने समस्या हेल्थको समस्या त्यो खालको होइन कि लाग्दैन, लागेपछि हाम्रो सारा कुरा लिएर जान्छ। त्यो कारणले एजुकेसन सबसे बढी, लिभलिहुड सबभन्दा बढी, त्यसपछि त्यसको थ्रु हुने एजुकेसनमा पर्ने सबभन्दा ठुलो समस्या, र त्यसपछि हेल्थमा पनि पर्ने समस्या ठुलो हो। र यसले चाहिँ टेक्नोलोजी लिएर आएको छ, एग्रिकल्चरमा इन्भेस्टमेन्ट भएको छ, रेमिट्यान्सको यति धेरै छ कि हाम्रोमा त्यो च्यानल छ, यति धेरै पोजिटिभ नेगेटिभ इम्प्याक्ट छ कि अब कम्युनिटी फरेस्ट्री पनि सबभन्दा बढी नेपालसँग जोडेर गुगल सर्चमा अथवा कुनै चाहिँ लिटरेचर सर्चमा तपाईँले खोज्नु भने रेमिट्यान्स आउँछ भनेको हामीले गर्न खोजेको रिसर्च, हामीले गर्ने रिसर्चहरू पनि यति धेरै छ कि कम्युनिटी फरेस्ट्री पछि नेपाललाई चाहिँ रेमिट्यान्स आउँछ त्यहाँ इन्टरनेसनल रिसर्चमा खोज्यो भने पनि। भनेपछि यति धेरै कनेक्टेड कुरा हो रेमिट्यान्स हाम्रो लिभलिहुडसँग। त्यो कारणले यो लिभलिहुड लस र यसले गर्न सक्ने समस्या अरू यो यत्तिकै समस्या समाधान भयो भने पनि त्यो रेमिट्यान्समा त्यो जति आउने भनेको छ यो 22% अथवा 1/5 लस भयो भने पनि हाम्रोमा चाहिँ ठुलो एग्रिगेट डिमान्डको थ्रु पहिला चाहिँ जिडिपीमा काउन्ट नभइकन एग्रिगेट डिमान्ड घट्छ, मेरो ए पोइन्टबाट मैले बी सी डी हुँदै जेडमा जान्छ, त्यही काफी छ इकोनोमीमा चाहिँ हामीले किन्न सक्ने क्षमता, हाम्रो क्रय शक्ति कम भएको कारणले एग्रिगेट डिमान्ड कम भएको कारण त्यो नै काफी छ इकोनोमीमा नेगेटिभ सक ल्याउनको लागि। त्यही माथि अब अघि मैले भने जस्तो गरी 8-9 लाख 10 लाख मान्छे फर्केर आयो भने यसले ल्याउन सक्ने अरू सोशल इभिल्सहरू, यसले ल्याउन सक्ने पोलिटिकल मिनिङ इम्प्लिकेसन्सहरू अरू कुराहरू ठाउँमा छ। र अझै पनि मैले के भने भन्दा रेमिट्यान्सको नेगेटिभ सक आउँछ, त्यो सबभन्दा ठुलो प्रब्लम चाहिँ लिभलिहुड, रोजीरोटी नै इम्पोर्टेन्ट कुरा हो। त्यो कारणले अरू धेरै नेगेटिभ कुराहरू हुन सक्छन्, धेरै छ च्यानल, इन्टरनल एक्सटर्नल च्यानलहरू मध्ये एक्सटर्नल च्यानलको 2टा पोइन्ट रेमिट्यान्स र टुरिज्मलाई हेर्दा चाहिँ हाम्रो अर्थतन्त्रमा चाहिँ हामी तयारी रूपमा बस्नुपर्ने, हामी चाहिँ मेन्टली रेडी हुनुपर्ने, हाम्रो पोलिसी यसमा डिबेट हुनुपर्ने, हामीले यसको बारेमा केही न केही काउन्टर सोच्ने बेला देखियो। अब के हुन सक्छ त, म लास्टमा पुगे अब मोरलेस केही मिनट मात्रै लाग्छ। अब के हुन सक्छ त भन्दा यो इकोनोमिक इम्प्याक्टको बारेमा अलिक छिटै यो आउने बित्तिकै यो 1 महिनाभन्दा बढी भइसक्यो पेपरहरू आए थुप्रै राम्रो जर्नलमा। एउटा पेपर यो बाल्डुइन एन्ड म्याक्रो भन्नेले के माउरो भन्नेले के भन्छन् भन्दा चाहिँ मिटिगेटिङ द कोभिड इकोनोमिक क्राइसिस, त्यसपछिको त्यो उता दिएको सर्ट मिनिङ चाहिँ बडो इन्ट्रेस्टिङ छ। हेर्नुहोस् त के भन्छ यसले भन्दा act fast and do whatever it takes। किनभने थाहा छैन के लान्छ, थाहा छैन यसले के खर्च हुन्छ, अहिले ऱ्यासनल भएर यसको इफिसियन्ट भएर राइट अप्टिमल अमाउन्ट अफ एक्सपेन्डिचर भन्ने बेला छैन, किन भन्दा एउटा त हामीसँग टाइम छैन। त्यो कारणले एक्ट फास्ट एन्ड डु वाट एभर इट टेक्स, जति लाग्छ यसमा चाहिँ पैसा खैनाउनु अथवा लाग्नु, यसमा रियाक्ट गर्नुभन्दा कुनै उपाय छैन भन्ने आएको थियो। फर्स्ट इकोनोमिक इम्प्याक्टको पेपर यो आएको इन्टरनेसनल लेभलमा। त्यसपछि अब यसलाई मैले कन्क्लुड गर्दा म कसरी गर्न मन पराउँछु होला भन्दा यहाँ धेरै इकोनोमिक्सको साथीहरू पनि हुनुहुन्छ, मैले चिनेको, मलाई चिन्ने साथीहरू। अब यो नेचुरल मोनोपोली छ हामीसँग चाहिँ यो टुरिज्म र यो फरेन इम्प्लोइमेन्टमा जुन हाम्रो रेमिट्यान्स कमाउन जाने मान्छे छ, हाम्रो चाहिँ नेचुरल मोनोपोली छ भन्छ कि हामीले चाहिँ अरूको भन्दा बेटर एभरेज छ, अरूको भन्दा बेटर खोला नाला छ भन्छौँ। यो चाहिँ यसमा चाहिँ सिरियस प्याराडाइम सिफ्टमा आउनेवाला छ। सायद त्यो हाम्रो कंस्ट्रक्टले मात्रै काम नगर्ला, हामीले सोच्नुपर्ने बेला हो। यो नेचुरल मोनोपोली हाम्रो चाहिँ दुबई पुलिसमा गएर अरू कतिपय अनि अलि लो लेभलको काम गर्ने र चिपर लेबर भएको कारणले अरू सबै मान्छेहरू, अरू सबै फरेन इम्प्लोइमेन्ट मान्छे आइसक्दाखेरि मात्रै हाम्रो फर्म आउँछ भन्ने छ। त्यो किन भन्दा चाहिँ उनीहरूले ग्रेजुअली बन्द गरेको रेमिटेन्स मार्केट होइन। अरू मिडल इस्टको कन्ट्रिजमा भएको छैन, तर चाहिँ साउदी अरेबियामा के भइरहेछ भन्दा उनीहरूको एउटा नाताकात पोलिसी भनेर चाहिँ ग्रेडिङ गरेर 50% भन्दा बढी आफ्नो देशको नागरिकलाई जागिर दिएन भने उसले ब्याङ्कबाट लोन नदिने नीति ल्याएको छ। त्यस्तो खालको नीति भएको भए ग्रेजुअली सिङ्गुलर पोलिसीले फेज आउट गरेको भए अरू सबै महँगाहरू, अरू सबै सेक्टरको लेबरहरूलाई पठाइसकेपछि लास्टमा नेपाललाई पठाउँथ्यो होला। तर हाम्रो रेमिटेन्स डेस्टिनेसन्सहरूमा आएको समस्या उनीहरूको कन्ट्रोलमा पनि छैन। बन्द गर्दाखेरि को सस्तो को महँगो, कसले के काम गर्छ, कुन देशको नागरिकता धर्म केही हेर्नेवाला छैन। यसले लमसम्मै बन्द गर्नुपर्ने बाध्यता भएको हुनाले के हुन्छ त भन्दा हाम्रो यो नेचुरल मोनोपोली छ हाम्रो लेबरमा, एउटा चाहिँ स्किलको थ्रु ब्रिटिस आर्मीमा जाने जस्तो गरी, एउटा चाहिँ यो सस्तो लेबर भएको कारणले, र एउटा चाहिँ कतिपय ठाउँमा सेक्युरिटी गार्डमा चाहिँ हाम्रो ट्रेन सेक्युरिटी गार्डहरू पाइने हुनाले त्यो मोनोपोली छ भन्ने कुरा पनि सायद हामीले सोच्नुपर्ने बेला हो। दिस सेक्टर्स रिभाइभ भेरी लास्ट भन्छ। हिजो मात्रै मैले अघि पनि भनिसकेँ, हाम्रो रघुराम राजनहरूको एउटा
वेबिनारले के भन्छ भन्दा चाहिँ उनीहरूको भाषा ठ्याक्कै मैले रिपिट गरेँ, आई टु आई कन्ट्याक्ट बिजनेस भन्दो रहेछ यो टुरिज्म जुन स्मल स्केलको टुरिज्मलाई सबसे ढिलो यो हस्पिटालिटी एन्ड टुरिज्म बिजनेस रिभाइभ गर्छ भन्छ। हामी त्यसमा डिपेन्डेन्ट बढी छौँ, त्यो कारणले इम्प्लोइमेन्टको हिसाबले र फरेन रिजर्भको हिसाबले हामी एकदम बढी डिपेन्डेन्ट छौँ त्यसमा। त्यो कारणले यो इन्डस्ट्री सबसे ढिलो रिभाइभ गर्छ भनेपछि हामीलाई पनि लाग्छ त्यो सायद इम्प्लिकेसन हुन्छ। त्यो कारण त्यति छिटै टुरिज्म खोलाउन सकिँदैन जहाँसम्म लाग्छ। त्यसपछि त्यो रिकभरी प्याकेजेस टु रिड्युस सङ कस्ट इन टुरिज्म भनेको धेरै लगानी परेको छ टुरिज्ममा, पार्किङ व्यवस्थापनदेखि होटलदेखि एयरपोर्टदेखि धेरै लगानी परिसकेको हुन्छ इन्फ्रास्ट्रक्चरमा। यो डिस्कन्टिन्यू हुँदाखेरि चाहिँ त्यो ठुलो कस्ट लाग्न सक्छ र त्यो सेक्टरै रिभाइभ नहुन सक्छ। त्यो कारणले हामीले चाहिँ जब जोगाउन त पर्छ, अन टप अफ इट हामीले चाहिँ टुरिज्म सेक्टरको त्यो जुन डुब्न सक्छ, लगानी डुब्न सक्ने सम्भावना छ त्यो जोगाउनु पर्ने हुन्छ। त्यो रेमिट्यान्समा चाहिँ हामी जहिले पनि इन्डिभिजुअल अथवा जहिले पनि हामीले चाहिँ मेन पावर एजेन्सीलाई मात्रै दिने गरौँ। यो चाहिँ अहिले चाहिँ सफ्ट पावर डिप्लोमेसीको चलन आएको छ। रेमिट्यान्स आफैमा टुरिज्म आफैमा यो चाहिँ सफ्ट पावर हो। यसले चाहिँ मान्छेको कन्ट्री ब्रान्डिङ मात्रै होइन, यसले चाहिँ धेरै सर्टेन एरेन्जमेन्ट गरेर मोबाइल एउटा पसल छ, फेस टु फेसमा सामान बेच्न सकिँदैन, त्यसको लागि चाहिँ मोबाइल एप चाहियो। मोबाइल एप बनाउने न त टेक्निसियन छ न उसँग पैसा छ। तर बङ्गलादेशको मार्केट एक्सेस गरेर उनीहरूले सस्तो सजिलो इजिएस्ट मोबाइल एप बनाएर इङ्ल्यान्डको अनि कतिपय युरोपको टेक पसलहरू चाहिँ रिभाइभ गर्दैछन्। तर यहाँ उता देखियो उनीहरूको पसल रिभाइभ गरेको, तर बङ्गलादेशको हिसाबले सोच्ने भने के देखियो त भन्दा त्यहाँ लुकेर बसेको त्यो इन्फर्मल मार्केट आइटी सेक्टर पनि इन्फर्मल हुन सक्छ। हेर्नुहोस् त, त्यसरी के नयाँ एभिन्युजहरू खुल्न सक्छ, त्यसमा अलि आँखा अलिक खुल्ला राख्नुपर्ने हुन्छ र हामीले रिभ्यू पटक पटक रिभ्यू गर्नुपर्ने हुन्छ। हाम्रो इन्स्टिट्युसनल एरेन्जमेन्टमा फर्मल इन्फर्मल अथवा यो चाहिँ डिफ्याक्टो डिजुरे दुवै टाइपको संस्थागत संरचनामा कहीँ न कहीँ काम गराइमा ओभरल्याप अथवा ट्रान्जेक्सन कस्ट बढी देखियो टुरिज्ममा पनि रेमिट्यान्समा पनि, र यो चाहिँ हामीले चाहिँ रिभ्यू गर्नुपर्ने देखिन्छ। र फाइनली मैले के भने भन्दा चाहिँ धेरै तरिकाले धेरै सेक्टरहरू एक्सटर्नल इन्टरनल सेक्टरहरू सबै सेक्टर हुन्छ, सबै सेक्टरमा नेगेटिभ इम्प्याक्ट गर्छ। नेपालमा जनरली पाँचवटा एङ्गल भनिन्छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, त्यसपछि ट्रेड, त्यसपछि ओडिए अथवा विदेशबाट आउने आर्थिक सहयोग, तिर्न पर्ने गरी नपर्ने गरी आउने आर्थिक सहयोग, त्यो तेस्रो भयो, रेमिट्यान्स र टुरिज्म। यसरी पाँचवटा जुन एक्सटर्नल सेक्टरबाट आउने सहयोग हुन्, तिनीहरूको अरूको पनि आफ्नो आफ्नो एङ्गल छ। र यो दुईटा चाहिँ आर्थिक रूपमा हार्ड कोर इकोनोमिक्स फाइनेन्सको मात्रै भन्छु मैले त्यसलाई, अझै फाइनेन्सियल हिसाबले पनि एकदम इम्पोर्टेन्ट छ। वान टप अफ इट लिभलिहुड हिसाबले अथवा सस्टेनेबल डेभलपमेन्टको हिसाबले अथवा गरिबसँग जोडिएको हिसाबले पनि असाध्यै इम्पोर्टेन्ट भएको भएर यसलाई नै अनि ठुलो सङ्ख्यामा यसमा मान्छे हाम्रो चाहिँ मेन पावर इङ्गेज भएको भएर यो क्षेत्र चाहिँ सबभन्दा बढी प्रायोरिटी दिनुपर्छ र थिङ्किङ प्याटर्न चाहिँ लिभलिहुड हुनुपर्छ। रेभिन्यू, ट्याक्स अथवा जब अथवा क्यापिटल फर्मेसन होइन कि लिभलिहुड चाहिँ यसको थिङ्किङ प्याटर्न हुनुपर्छ। वे अफ थिङ्किङ अथवा यसको फिलोसफिकल गाइडलाइन चाहिँ लिभलिहुड हुनुपर्छ भन्दै मैले मेरो चाहिँ वेबिनार यहीँ टुङ्ग्याएँ। अब छलफल गरौँ। माइक अप टु भरत सर।